सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको 134औं श्रृङ्खलाको निबन्ध रहेको छ राजा जनकको परीक्षा। राजा जनक हाम्रै जनकपुर धामका हुन् र सीता हाम्रै नेपाल भूमिकै हुन्। त्यसकारणले गर्दा हामीले गर्व गर्नुपर्ने अवस्था छँदैछ र उनका आदर्शहरू, उनका नीतिहरू उनले प्राप्त गरेका राजा भएर पनि ऋषिको जुन स्वरूपमा उनी रहे, तदनुसार हाम्रा अहिलेका राजनेताहरूमा पनि त्यो खालको संस्कार रहनुपर्छ भन्ने सन्दर्भमा यस निबन्धले हामीलाई केही न केही प्रेरणा दिन सक्दैछ भन्ने अपेक्षा मैले लिएको छु। राजा जनकको परीक्षा। महान ऐश्वर्य वा धन, प्रशस्त धन अथवा धेरै लामो आयु पाएर मान्छे कसरी मृत्युलाई उल्लङ्घन गर्न सक्छ अनि लामो तपस्या गरेर, महान कर्महरूको अनुष्ठान गरेर, वेद एवं शास्त्रहरूको अध्ययन गरेर वा विभिन्न किसिमका रसायनहरूको प्रयोग गरेर कुन उपायद्वारा जरा वा बुढ्यौली र मृत्युलाई प्राप्त गर्दैन भन्ने जिज्ञासा युधिष्ठिरले भीष्म समक्ष राख्दछन्। भीष्मले पञ्चशिख र राजा जनकको संवाद स्वरूप एउटा प्राचीन उपाख्यान प्रस्तुत गरेर युधिष्ठिरको जिज्ञासालाई शान्त गर्ने प्रयत्न गर्छन्। कुनै समयमा राजा जनकले महर्षि पञ्चशिखसँग कुन आचार, तपस्या, बुद्धि, कर्म वा शास्त्र ज्ञानद्वारा मान्छेले जरा र मृत्युलाई उल्लङ्घन गर्न सक्छ भन्ने जिज्ञासा राखेका थिए भने पञ्चशिखले त्यसको समाधान गर्ने प्रयत्न गरेका थिए। धन, ऐश्वर्य आदिबाट होइन, ज्ञानद्वारा जरा र मृत्यु प्राप्त गर्नु पर्दैन। धनले, ऐश्वर्य, प्रतिष्ठा आदिबाट मान्छे कोही पनि जरा र मृत्युलाई जित्न सक्दैन। जित्न सक्ने भनेको ज्ञानद्वारा। नैवास्य कस्यचित् भवति नाशो भवति कस्यचित्, अर्थात् यहाँ कसैको कोही पनि आफ्नो छैन र ऊ पनि कसैको आफ्नो छैन। होइन, चौतारीमा भेट भएका बटुवा जस्तै हौँ हामी। आमा, बुवा, छोरा छोरी, आफन्ती जे जति छौँ। बाटामा भेट भएका बटुवा जस्तै यमलोकमा श्रीमती तथा अन्य दाजुभाइ आदिको साथ प्राप्त हुन्छ। तर यहाँ पहिला कसैले कसैका साथ लामो समयसम्म सँगसँगै रहेको सुख प्राप्त गरेका छैन। कोही बलवान होस् वा निर्बल, ठुलो होस् वा सानो, सबै प्राणीहरूलाई बुढ्यौली र मृत्युले बाघले झैँ खान्छ, झम्पिन्छ। सबै प्राणी विनाशशील भएकाले नित्य स्वरूप जीवात्माले ती प्राणीहरूका लागि जन्म लिँदा हर्ष किन मान्ने र मर्दा किन शोक गर्ने? कुतोहम आगतः कोस्मि क्व गमिष्यामि कस्य वा कस्मिन् स्थितः क्व भविता कस्मात् किम अनुशोचसि। कुतोहम आगतः कोस्मि, अहम कुतः आगतः, अहम क अस्मि, अहम क्व गमिष्यामि, अहम कस्य अस्मि, अहम कस्मिन् स्थितः, अहम क्व भविता। त्यस कारणले गर्दा कस्मात् किम अनुशोच, त्यस कारणले गर्दा किन सही सोच्ने? अर्थात् म को हुँ, म कहाँबाट आएको हुँ, म कहाँ जानेछु, म कसका साथमा मेरो सम्बन्ध छ, कुन स्थानमा बसेर फेरि कहाँ जन्म लिनेछु मैले, यी सबै कुरालाई लिएर तिमीले किन के शोक गरिरहेका छौ? वास्तवमा जसले शुभ र अशुभ कर्म गर्छ त्यसबाहेक अर्को कुनै व्यक्तिले कर्मको फलस्वरूप स्वर्ग र नरकको दर्शन र उपभोग गर्नेछ। तसर्थ शास्त्रको आज्ञा उल्लङ्घन नगरिकन यज्ञ गरी सबैलाई दान दिइरहनुपर्छ। स्थूल र सूक्ष्म दुवै शरीरको अभिमानबाट जुन व्यक्ति रहित हुन सक्छ एवं त्यसको त्यागको जुन स्वरूप छ र जुन मोक्ष तत्त्व छ त्यसबारे बताइदिन युधिष्ठिरले आग्रह गरिसकेपछि भीष्मले राजा जनक र सुलभाको संवाद स्वरूप एउटा प्राचीन उपाख्यान प्रस्तुत गर्दछन्।
कुनै समयमा सुलभा नामक एउटी सन्यासिनीले योग धर्मको अनुष्ठानद्वारा सिद्धि प्राप्त गरी एक्लै पृथ्वीमा भ्रमण गर्दथे। घुम्दै जाँदा उसले राजा जनक मोक्ष तत्त्वका विषयमा जानकार भएको कुरा सुनि उसले राजा जनकसँग भेट गर्ने इच्छाले आफ्नो अपूर्व शरीर छाडेर सुन्दर नवीन शरीर धारण गरी मिथिला नगरीमा पुगी। त्यहाँ उसले राजा जनकको भिक्षा लिने बहानामा राजाको दर्शन गर्न पुगी। सुलभालाई देखेर राजा आश्चर्यचकित भए। उनले सुलभालाई यथोचित सम्मान र भोग्य सामग्री दिएर तृप्त पनि गरे। उसले विद्वान र मन्त्रीहरूका साथ रहेका जनकसँग केही प्रश्नहरू राखी राजा चिन्हहरूद्वारा रहित भएका राजा जनक र सन्यास चिन्हद्वारा रहित भएकी सुलभाले एउटै शरीरमा रहेर संवाद गर्न थाले। अलौकिक ज्ञान, अलौकिक सन्यास र अलौकिक अनुष्ठान यी तीनवटालाई मोक्षका उपाय मानिन्छ। कसैले ज्ञाननिष्ठा र कसैले कर्मनिष्ठालाई नै मुक्तिको उपाय बताउँछ। महात्मा पञ्चशिखले भने ज्ञान र कर्म दुवै पक्षलाई परित्याग गरी सन्यास पक्षलाई मोक्षको उपाय बताएका छन्। गृहस्थाश्रम छाडेर अर्को आश्रममा प्रवेश गर्नेले पनि केही छाड्ने र केही अन्य ग्रहण गर्ने गर्दछ, तर पूर्णतः त्याग गर्न भने सक्दैन। कसैको निग्रह र कसैमाथि अनुग्रह गर्नुलाई पनि आधिपत्य भनिन्छ। तसर्थ जस्तो लोभी स्वभाव राजाको छ त्यस्तै सन्यासिनीको पनि छ। गेरुवा वस्त्र लगाउँदैमा, मुण्डन गर्दैमा र त्रिदण्ड वा कमण्डलु धारण गर्दैमा कोही पनि सन्यास मार्गमा चल्न सक्दैन र यस किसिमले कसैको मुक्ति पनि हुँदैन। वास्तवमा ज्ञान नै मुक्ति पाउने एकमात्र उपाय हो। जीवन मुक्त व्यक्तिका लागि आत्मगोपन आवश्यक छ। तपाईँ ब्राह्मण कन्या हुनुहुन्छ र म क्षत्रिय हुँ। तसर्थ हामी दुवैको एकत्र संयोग हुँदा वर्णशङ्कर दोष हुन्छ। तपाईँले मोक्ष धर्म वा सन्यास आश्रमको व्यवहार गरिरहनु भएको छ भने मैले गृहस्थ आश्रमको पालना गरिरहेको छु। त्यसैले एक शरीर हुँदा हामीमा आश्रम शङ्कर दोष पनि हुन जान्छ। वर्णशङ्कर मात्रै होइन, आश्रम शङ्कर पनि दोष हुन सक्छ। सगोत्र वा असगोत्रका विषयमा हामी दुवै अनभिज्ञ छौँ। त्यसकारण हामीमा गोत्र शङ्करको दोष समेत हुने सम्भावना प्रबल छ। तपाईँ विवाहित नारी भएका कारण हामीमा धर्मशङ्करको पनि दोष निम्तिन सक्छ। इच्छतो रत्रयो लाभ स्त्रीपुंसो अमृतोपमः अलाभश्चापि रक्तस्य सोपि दोषो विषोपमः। अर्थात् स्त्री र पुरुषले जब एक अर्कालाई चाहन्छन् त्यसबेला उनीहरूलाई जुन सम्यक सुख प्राप्त हुन्छ त्यो अमृत समान हुन्छ भने अनुरक्त नारीलाई अनुरक्त पुरुषको प्राप्ति हुन नसकेका खण्डमा त्यो दोष विष समान भयङ्कर हुन्छ। राजाहरूको बल ऐश्वर्य हो, वेदज्ञ ब्राह्मणहरूको बल वेद हो र स्त्रीहरूको उत्तम बल रूप यौवन र सौभाग्य हो। त्यसैले यिनीहरूका सामु जाँदा सरल व्यवहार गर्नुपर्छ। कुटिल व्यवहार गरियो भने विनाशको भागी हुनुपर्छ। तसर्थ तपाईँले आफ्नो जाति, शास्त्र ज्ञान, चरित्र, अभिमान, स्वभाव र यहाँ आउनुको प्रयोजन नलुकाइकन यथार्थ रूपमा बताउनु उचित हुन्छ भन्ने कुरा राजा जनकले सुलभा समक्ष व्यक्त गरे। राजा जनकले यस किसिमका दुःखजनक, अयोग्य र असङ्गत वचनहरूद्वारा सुलभाको तिरस्कार गरे र उनी कति पनि विचलित भएनन्। जनकले भन्नुपर्ने आफ्ना सबै कुरा व्यक्त गरिसकेपछि सुलभाले अत्यन्त मधुर वचनद्वारा आफ्ना विचारहरू व्यक्त गर्न थाले। वाणी र बुद्धिलाई दूषित गर्ने 9 दोष छन्। तिनले रहित 18 गुणले सम्पन्न र युक्तिसङ्गत अर्थले युक्त पद समूहलाई वाक्य भनिन्छ। त्यस वाक्यमा सूक्ष्म, सांख्य, क्रम, निर्णय र प्रयोजन गरी यी 5 प्रकारको अर्थ रहनुपर्छ हरेक वाक्यमा। मैले त्यस्तै वाक्यद्वारा आफ्ना अभिव्यक्तिहरू राख्छु भन्ने कुरा सुलभाले जनक समक्ष व्यक्त गरे। तपाईँले आफूद्वारा आफूमै आत्माको दर्शन गर्नुहुन्छ भने अरूमा आत्माको दर्शन किन गर्नुहुन्न? यदि तपाईँले आफूमा र अरूमा समभाव राख्नुहुन्छ भने किन तपाईँले बारम्बार तपाईँ को हुनुहुन्छ र कसको हुनुहुन्छ भनेर किन सोध्नुहुन्छ मलाई? शत्रु, मित्र र मध्यस्थका विषयमा अनि विजय, सन्धि र विग्रहका अवसरमा जुन राजाले यथोचित काम गरेका छन् भने उनमा जीवन मुक्तको लक्षण के हो? जसले यस पृथ्वीमा एकछत्र शासन गर्छ त्यही सार्वभौम राजा पनि एकमात्र सहरमा नै बस्छ। त्यस सहरमा पनि उसका लागि एउटा महल हुन्छ र जसमा
उसका लागि एउटा कोठा र त्यसभित्र पनि एउटा बिस्तरा हुन्छ। त्यही बिस्तराको आधी भागमा रानीको अधिकार हुन्छ भने राजाको आधा बिस्तरामा रात बिताउनुपर्छ राजा। निश्चित वस्तुको सेवन र दुष्टलाई दमन तथा शिष्ट व्यक्तिलाई सम्मान गर्ने क्रममा राजा पराधीन हुन्छ। सर्वस्वेष्वे गृहे राजा सर्वस्वेष्वे गृहे ग्रही निग्रह अनुग्रहण करुवम तुल्य जनक राजवी। अर्थात् सबै आफ्ना घरका राजा हुन्छन् र सबै आफ्ना घरका मालिक हुन्छन्। सबैले कसैलाई दण्ड दिन्छन् र कसैलाई अनुग्रह गर्छन्। तसर्थ ती सबै व्यक्ति राजा समान नै हुन्। स्त्री पुरुष, स्त्री पुत्र, शरीर, कोष, मित्र र संग्रह राजाको जस्तै सबै व्यक्तिका साथमा हुन्छन्, जसमा सुख अत्यन्त थोरै छन् तर दुःख अत्यन्त भयङ्कर छ। यस्तो राज्यलाई कसले ग्रहण गर्नेछ र ग्रहण गरेर कसले शान्ति पाउँछ? मेरो त आफ्नै शरीरमा आसक्ति छैन भने अर्काको शरीरमा कसरी आसक्ति हुन सक्छ? यसरी योगयुक्त रहने म जस्तै सन्यासिनीप्रति तपाईँले यस किसिमका कुराहरू गर्नु उचित हुँदैन। पञ्चशिखाचार्यबाट शास्त्रको श्रवण गरेर पनि तपाईँमा छत्र, चमर आदि विशिष्ट वस्तुहरूप्रति आसक्ति छँदैछ। तपाईँ सर्वथा मुक्त हुनुहुन्छ भने मैले बुद्धिद्वारा तपाईँभित्र प्रवेश गरेर के अपराध गरेकी छु र? सन्यासिनी एकान्त स्थानमा रहनुपर्छ र मैले हजुरको शून्य शरीरमा निवास गरेर कुन वस्तुलाई दूषित गरिदिएँ? तसर्थ तपाईँले यस्तो महान सभामा स्त्री पुरुषको समयको चर्चा कदापि गर्नु हुँदैन। जसरी कमलको पातमा परेको पानीले पातको स्पर्श गर्दैन, त्यसै गरी मैले हजुरको स्पर्श नगरिकन हजुरको शरीरभित्र निवास गर्नेछु। परस्त्रीको स्पर्शको अनुभव गरेका कारण तपाईँ गारस्थ धर्मबाट पतित हुनुभयो। जीवनमुक्त ज्ञानीको जीवनमुक्त ज्ञानीका साथ संयोग हुँदा वर्णसङ्करता हुँदैन। म जातले ब्राह्मणी होइन र वैश्या अथवा शूद्रा पनि होइन। म तपाईँ जस्तै क्षेत्रीय हुँ। मेरो जन्म शुद्ध वंशमा भएको हो र मैले अखण्ड ब्रह्मचर्यको पालना गरेकी छु। योग्य पति प्राप्त नगरेका कारण मैले मोक्ष धर्मको शिक्षा लिएकी छु र मुनि व्रत धारण गरेर एक्लै घुम्ने गरेकी छु। म आफ्नै धर्ममा रहेकी छु र आफ्नो प्रतिज्ञाबाट म कहिल्यै पनि विचलित भएकी छैन। सोच विचार नगरिकन कुनै कुरा मैले बोल्दिनँ र यहाँ आउँदा पनि निकै सोच विचार गरेर आएकी हुँ। तपाईँको बुद्धि मोक्ष धर्ममा लागेको छ भन्ने थाहा पाएर मोक्ष ज्ञानको मर्म जान्नका लागि म यहाँ आएकी हुँ। म स्वपक्ष र परपक्ष मध्ये आफ्नो पक्षमा रहेर पक्षपातपूर्वक यो कुरा भनिरहेकी छैन, अवैतु तपाईँको हितलाई ध्यानमा राखेर बोलिरहेकी छु। किनकि जसले वाणीको व्यायाम गर्दैन र जो शान्त परब्रह्ममा निमग्न रहन्छ त्यही मुक्त हो। जसरी सहरको एउटा शून्य घरमा सन्यासीले एक रात बिताउँछ, त्यसै गरी मैले पनि तपाईँको शरीरमा आजको एक रात बिताउनेछु। तपाईँले मेरो बढ्ता सम्मान गर्नुभयो, आफ्नो वाणी रूपी आतिथ्यद्वारा मेरो राम्रोसँग सत्कार गर्नुभयो। अब म प्रसन्नतापूर्वक तपाईँको शरीर रूपी सुन्दर घरमा सुतेर भोलि बिहानै यहाँबाट बिदा हुनेछु। सुलभाका यस्ता युक्तियुक्त र सार्थक कुराहरू सुनेर राजा जनकले यसपछि केही पनि बोलेन, चुप रहे। जतिसुकै ज्ञान आर्जन गरे तापनि राजकीय वैभव भोगिरहेका व्यक्ति एउटी सन्यासिनीका सामु निरुत्तर भएका कारण राजा जनक सन्यासिनीसँग पराजित मात्र भएनन्, त्यही पराजितले उनका लागि मोक्ष मार्गको आँखा पनि खोलिदियो। जीवनको यात्रा गर्दै गर्दा ठेस लाग्नु स्वाभाविक छ र त्यसबाट शिक्षा लिएर थोरै मान्छेले मात्र आफ्नो जीवनलाई सार्थक बनाउँछन्। यो महाभारतको शान्ति पर्वसँग सम्बन्धित यो निबन्धको विषयवस्तु यति नै रह्यो। यो सुनेर यहाँहरूको मनमा लागेका जिज्ञासा प्रतिक्रियाहरू केही भएमा मेरो युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिन हार्दिक अनुरोध गर्दै र अहिलेसम्म यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सबैमा सब्सक्राइब गरिदिनु, लाइक तथा सेयर गरिदिनु पनि हार्दिक अनुरोध गर्दै आजलाई यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।